स्पेस अपडेटका साथमा छिटो भनेकै वर्ल्ड लिंक डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट एभरेस्ट बैंक दिगो दरिलो र विश्वासिलो। प्रतिनिधि सभाको बैठक अब बुधबार मात्र बस्ने। विपक्षको निरन्तर अवरोधका कारण बस्न नसकेको संसद बुधबार दिउँसो 1 बजे बस्ने तय। विजिट भिसामा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग सहित विपक्षी दलले संसद अवरुद्ध गर्दै। विजिट भिसा प्रकरणमा आफूहरूले राखेका मागका विषयमा सत्तापक्ष गम्भीर नभएको राजसभाका प्रमुख सचेतक सन्तोष परियारको आरोप। आफूहरूले उठाएका मागका बारेमा कांग्रेसका नेताहरू असहमत भएपछि सहमतिको वातावरण बन्न नसकेको उल्लेख। विजिट भिसा प्रकरण सानो घटना नभएकाले छानबिन समिति बनाउनका लागि प्रस्ताव गरे पनि सत्तापक्षले गृहमन्त्रीको राजीनामा पनि नआउने र समिति पनि नबन्ने भनेपछि संवादमा बस्नुको कुनै औचित्य नभएको सिकेर। बठ्याई गरेर सरकारले बजेट ल्याएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। 3 करोड तलका आयोजनामा बजेट नराखिएको दावी सरकारले गरे पनि त्यसमा बठ्याई गरिएको टिप्पणी। संघीयता सम्बन्धी संविधानको मर्म विपरीत स्वास्थ्य शिक्षा ऊर्जा र वन मन्त्रालय अन्तर्गत दिइएका अधिकार फिर्ता ल्याइनु गलत भएको पनि सिकेर। मनसुन लागेसँगै डेंगी संक्रमण देखिन थाल्यो। जुनदेखि अगस्तसम्म अर्थात् असारदेखि भदौसम्मलाई डेंगी संक्रमणको जोखिम कायम रहने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीको तथ्याङ्क अनुसार जनवरी 1 देखि जुन 8 सम्म 1255 संक्रमित भेटिए। 72 वटा जिल्लामा डेंगी संक्रमण भएको पुष्टि। सबैभन्दा धेरै संक्रमितको संख्या काठमाडौँमा। राष्ट्रिय सभाबाट पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 पारित। सभाको आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राखेको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट पारित। मन्त्री दाहालले प्रस्तुत विधेयकले आन्तरिक जलमार्गमा जलायन सञ्चालन गर्न मार्ग प्रशस्त गर्ने तथा जलमार्ग मार्फत नेपालको पहुँच समुद्रसम्म पुग्ने विश्वास व्यक्त। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 30 गते शुक्रबार अपराह्न 1:15 बजे बस्ने। काठमाडौँ महानगरका अवकाश प्राप्त इन्जिनियर विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा अवकाश प्राप्त इन्जिनियर उपनिर्देशक रामबाबु महतो कोइरी विरुद्ध अकुत सम्पत्ति थुपारेको अभियोगमा दायर। 4 करोड 58 लाख रुपियाँ भन्दा बढी स्रोत नखुलेको सम्पत्ति भेटिएकाले उक्त सम्पत्ति भ्रष्टाचारबाट कमाएको दावी गरी अख्तियारले विशेष अदालतमा मुद्दा दायर। आन्तरिक द्वन्द्वका कारण सप्तरीको राजविराज नगरपालिकामा विकासका कामकाज प्रभावित। पछिल्लो 1 महिना यता 3 पटकसम्म तालाबन्दी भइसकेको नगरपालिकामा पुनः विवाद छुटिँदा कामकाज प्रभावित। नगरपालिकाका निलम्बित मेयर भीमराज यादव सहितका स्थानीय युवाले आर्थिक वर्षको अन्त्यतिर अनियमितता गर्नका लागि उपसचिव स्तरका प्रमुख प्रशासकीय अधिकृत हटाएको आरोप लगाउँदै आइतबार नगरपालिकामा तालाबन्दीले गरेपछि कामकाज ठप्प। सरकारले कृषि क्षेत्रका लागि चालू आर्थिक वर्षको तुलनामा 19 करोड रुपियाँ बढीको बजेट ल्याए पनि किसान मैत्री कार्यक्रम नहुँदा निराशा बढ्दो। 7 अर्ब 48 करोड रुपियाँको बजेट ल्याए पनि 28 अर्ब 82 करोड रुपियाँ रसायनिक मलका लागि मात्रै। अमेरिका र चीन बीच आज बेलायतको लन्डनमा नयाँ चरणको व्यापार वार्ता हुँदै। दुई देशबीच चलिरहेको व्यापार युद्ध समाधान गर्ने उद्देश्यले लन्डनमा नयाँ चरणको वार्ता हुँदै। गएको शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँगको वार्ताका लागि वरिष्ठ अमेरिकी प्रतिनिधि मण्डल लन्डन जान लागेको घोषणा। युद्धविरामको बावजुद पनि मे महिनामा देशको निर्यात विश्लेषकहरूले अपेक्षा गरे भन्दा कम। दरबन्दी भन्दा बढी कर्मचारी नखटाउन र कर्मचारीहरूलाई 7 दिनभित्र व्यवस्थापन गर्न गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दियो निर्देशन। दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र कार्यरत कर्मचारीको नाम नामेसी सहितको विवरण समेत माग। यदि यो निर्देशन कार्यान्वयन नभए प्रचलित कानून बमोजिम कारबाही गर्ने समेत चेतावनी। जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई उल्टाउने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। वाइसिएल नेपालका पदाधिकारीलाई सम्बोधन गर्दै उनले प्रतिक्रियावादी र प्रतिगमनकारीहरूले यस्तो प्रयास गरिरहेको तर्क। नवनिर्वाचित कार्यसमितिलाई पार्टीको आदेशमा सबै खाले प्रतिगमनका विरुद्ध खरो र दरो उभिन पनि निर्देशन। We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले विद्यार्थी संघ अखिल क्रान्तिकारी अभियान सञ्चालन गर्ने 3 महिने अभियान ज्येष्ठ 25 देखि भाद्र 25 सम्म सञ्चालन हुने एक इकाइ एक प्रशिक्षण प्रत्येक संगठन सशक्त जनपरिचालन एक संगठन एक संघर्ष प्रत्येक सदस्य संगठित सदस्य हाम्रो विश्वविद्यालय राम्रो विश्वविद्यालय लगायतका अभियानको उद्देश्य दुर्गा प्रसाईलाई थुना बाहिरै राखेर मुद्दाको पूर्वपक्ष गर्न वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्य सहित 6 जना कानून व्यवसायको माग 3 कुनै घटनामा प्रसाईको हिंसात्मक गतिविधिमा प्रत्यक्ष संलग्नता नरहेको उनका वकिलको दावी प्रसाईले राज्य विरुद्धको कसु सहित कर्तव्य ज्यान मार्ने उद्योग आपराधिक उपद्रव संगठित अपराध र एकीकृत कसुरमा पनि सजाय गर्न माग गर्दै अदालतमा मुद्दा दायर आफ्नै प्रशासनले कर्तव्य र अधिकारको जिम्मेवारीपूर्वक वहन गर्न नसकेको सर्वोच्च अदालतको ठहर उक्त निवेदन दर्तामा संलग्न अधिकारीहरूले कर्तव्य र अधिकारको जिम्मेवारीपूर्वक वहन गर्न नसकेको भने न्यायाधीश डाक्टर नहकुल सुवेदीको टिप्पणी इजलासले सरकार नै नरहेका व्यक्तिले ल्याएको रिट जाँचबुझ नै नगरी दर्ता गरेको र उक्त रिट प्रथम दृष्टिमा नै दर्ता योग्य नरहेको न्यायिक टिप्पणीमा उल्लेख राज्यका निकायले चिन्ने नागरिकता दिन गैर आवासीय नेपालीहरूको माग गैर आवासीय नेपालीलाई राज्यले प्रदान गरेको नागरिकतालाई नेपालकै निकायले मान्यता नदिएकाले राज्यका निकायले चिन्ने नेपाली नागरिकता दिन माग अंशबन्दा लगायतमा गैर आवासीय नागरिकतालाई मान्यता नदिएको उनीहरूको गुनासो आगामी आर्थिक वर्षको नीति कार्यक्रममा बजेट ल्याउनु अघि सरकारवाला विषयविज्ञ र ललितपुर जिल्लाका सांसदहरूसँग ललितपुर महानगरपालिकाले गर्यो छलफल आवश्यकता पहिचान र आउँदो आर्थिक वर्षको नीति कार्यक्रम र बजेटलाई सहभागितामूलक बनाउनका लागि फरक फरक क्षेत्रसँग छलफल महानगरको विषयगत समितिले समेत नीति निर्माणका लागि सुझाव संकलन गर्दै मुटु हड्डी तथा विभिन्न खालका बिरामीको प्रत्यारोपण तथा उपचारमा उपयोग हुने वस्तु अस्पताल फार्मेसीमा व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको परिपत्र सरकारी फार्मेसीमा उपलब्ध नहुने तथा मूल्य विवरण समेत सार्वजनिक नहुँदा बिरामीहरूले महँगो मूल्यमा त्यस्ता वस्तु खरिद गर्नुपर्ने बाध्यता नेपाल राष्ट्र बैंकले अगाडि बढाएको वाणिज्य बैंकहरूको लोन पोर्टफोलियो रिभ्यूको प्रक्रिया लम्बिने निश्चित जेठ 25 गते सर्वोच्च अदालतमा पेश गरेको रिटमा न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले 23 गते अल्पकालीन अन्तरिम आदेश दिएकाले तत्कालै प्रक्रिया लम्बिने रिट सुनवाई गर्दै सर्वोच्च अदालतले विपक्षका नाममा कारण देखाउ सहित अल्पकालीन अन्तरिम आदेश शेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 23.19 अङ्कले बढ्यो अघिल्लो दिनको तुलनामा 0.88% बढ्दा समग्र नेप्से 2653.09 बिन्दुमा पुगेर बन्द सोमबार कारोबारमा आएका मध्ये 191 कम्पनीको शेयर मूल्य बढ्दा 56 वटाको घट्यो एकवटा कम्पनीको स्थिर 78,848 पटकको शेयर कारोबारमा 1,75,01,802 किता शेयर किनबेच 8,68,93,00,000 रुपैयाँ बराबरको कारोबार एएफसी एशियन कप छनौट अन्तर्गत समूह एफ को दोस्रो खेलमा नेपालले मंगलबार लावससँग खेल्दै खेल लावसको राजधानी VNTN स्थित न्यू लावस नेशनल स्टेडियममा नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुने 12औं अन्तर्राष्ट्रिय एथलेट्स फोरममा सहभागी हुने ओलम्पिक धाविका सन्तोष श्रेष्ठलाई विदाई अन्तर्राष्ट्रिय एथलेट्स फोरम पर्सि बुधबार र बिहिबार स्विजरल्याण्डको लुजेन शहरमा आयोजना हुँदै महिला म्याराथनको राष्ट्रिय कीर्तिमानी सन्तोषीले सन् 2019 मा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक हासिल दोस्रो T20 खेलमा इङ्ग्ल्यान्डले वेस्ट इन्डिजलाई हराउँदै एक खेल अगावै जित्यो श्रृङ्खला वेस्ट इन्डिजले दिएको 197 रनको लक्ष्य पछाएको इङ्ग्ल्यान्डले 18 ओभर 3 बलमा 6 विकेट गुमाएर भेट्टायो T20 श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल भोलि साउथह्याम्पटनमा हुने मलेसियामा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 15 जनाको मृत्यु सुल्तान इद्रिस शिक्षा विश्वविद्यालयका विद्यार्थीहरूले उनीहरूको क्याम्पसमा फर्काउँदै गरेको बस उत्तरी मलेसियामा एउटा मिनी भ्यानमा ठोकिएको स्थानीय अधिकारीहरूले उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था AFP द्वारा जानकारी यो दुर्घटना दशककै घातक रहेको खबरमा उल्लेख यस्तै दुर्घटनामा अन्य 33 जना घाइते ती मध्ये 7 जनाको अवस्था गम्भीर औषधि बच्चाको दूध खाद्यान्न लगायत राहत सामग्री बोकेर गाजातर्फ गइरहेको एउटा डुङ्गालाई इजरायली सेनाले नियन्त्रणमा लियो जलवायु अभियन्ता ग्रेटा थनबर्ग सहित 12 जना स्वयंसेवकहरू सवार डुङ्गा गाजाबाट झन्डै 200 किलोमिटर पर अन्तर्राष्ट्रिय समुद्री क्षेत्रमा रहेका बेला सेनाले नियन्त्रणमा लिएको भन्दै इजरायली हस्तक्षेपको विरोध यस यात्रालाई प्रचारका लागि गरिएको नाटकको संज्ञा अमेरिकाको लस एन्जलसमा फेरि विरोध प्रदर्शन चर्कियो राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो संख्यामा राष्ट्रिय सुरक्षा गार्डको तैनात गरेपछि लस एन्जलसमा हजारौं प्रदर्शनकारीहरू सडकमा प्रमुख राजमार्ग समेत अवरुद्ध भीड नियन्त्रण गर्न अस्त्र ग्यास र रबरको गोली प्रहार